भिडियो हेर्नु अगाडि हामी सबैले छिराउनु पर्छ इयरफोन। सो केटा हो, म तपाईँलाई एउटा दुःख लाग्दो एउटा घटना सुनाउन गइरहेको छु। सो यो कुरा हिजोको हो, जब म फिल्म हेर्छु भनेर पसलमा दौडेर गएर एउटा चिप्स ल्याएर म फिल्म हेर्न बसिरहेको थिएँ। फिल्म खोल्यो, नेट पनि ठिक थियो, तर अचानक इन्ट्रोमा मैले यो देख्नु पर्यो। त्यसपछि त भाइ यार अफसोस, मेरो टिभी नै फुट्यो। प्रोफेसनल एक्टरहरूलाई एउटा गाली प्याक दिन चाहन्छु। छोटे माधर छोड़।